हिमाली द्वारा पदीय आचरण को विवाद में परेकी उपसभामुख इंदिरा राणा को राजीनामा माग प्रतिरक्षा में माओवादी र रासोपा उपसभामुख राणालाई पदबाट हटाउन खोजे प्रतिवाद गर्ने माओवादी को चेतावनी। उपसभामुखलाई महाअभियोग लगाउने विषय मान्य नहुने रासोपाको निर्णय महाअभियोग लगाएर लोकतन्त्रमाथि धावा नबोल्न चेतावनी लोकतन्त्र विपरीतको काम गरी आगामी दिनमा आफूले खनेको खाल्डोमा आफै पर्न सक्ने बनाए। उपसभामुखमाथि विभिन्न प्रश्न उठेकाले राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न एमाली सांसद गोकुल बास्कोटाको सुझाव प्रश्न उठिसकेपछि सामना गर्ने साहस र आठ राजनीतिक व्यक्तिमा हुनुपर्ने जिकिर सांसदहरूमाथि नै प्रश्न उठ्दा के गर्ने भनेर कानून बनाउनु परेमा जोड। कंग्रेस उपसभापति धनराज गुरुङले 14 करोड 55 सम्बन्ध विच्छेद गरेको माओवादी नेता लेखनाथ दाहालको आरोप सहकारी ठगी प्रकरणमा गुरुङको संलग्नता देखिएकाले अनुसन्धान गर्न माग आफूमाथि लागेका आरोपको छानबिन गर्न गुरुङको चुनौती। सहकारी संसदीय छानबिन समितिलाई कंग्रेसको लिखित सुझाव दोषीलाई अविलम्ब कारवाही गर्न सरकार गम्भीर हुनुपर्ने माग छानबिन विशेष समितिलाई आवश्यक सहयोग गर्न कंग्रेस तयार रहेको बनाए। देशको समृद्धिका लागि नवीन अनुसन्धानमा लाग्न वैज्ञानिकहरूलाई प्रधानमन्त्री केपी ओलीको आग्रह ज्ञान विज्ञान र योगको उद्गम भूमि नेपाल विकासका दृष्टिले पछाडि परेको जिकिर ग्रीन हाइड्रोजनको प्रयोग र अन्तरिक्षको अर्बिटमा आफ्नै सेटेलाइट राख्नेतर्फ ध्यान दिने सुझाव। जनता समाजवादी पार्टी जसपा नेपाल विरूद्ध सोही पार्टीका नेता अशोक यादवद्वारा निर्वाचन आयोगमा उद्धरी दर्ता पार्टीमा केन्द्रीय समिति पदाधिकारी चयन लगायतका विषय विधान तथा निर्देशिका विपरीत भएको आरोप त्यसको छानबिन गरी गैर कानूनी रूपमा भएका काम कारवाहीहरू बदर गर्न माग। संचयकर्ता आकर्षित हुने काम गर्न कर्मचारी संचय कोषलाई अर्थमन्त्री विष्णु पौडेलको निर्देशन संचयकर्ताको विश्वासलाई बलियो बनाउँदै लैजान आवश्यक रहेकोमा जोड आवश्यकता अनुसार दक्ष जनशक्तिलाई लिएर काम गर्न आग्रह। भियतनामको उत्तरी क्षेत्रमा सुपर टाइफुन यागीसँगै आएको बाढी पहिरोमा परि 65 जनाको मृत्यु 39 जना बेपत्ता चक्रवातबाट प्रभावित 5 प्रान्तलाई सहयोग गर्न करिब 4 मिलियन अमेरिकी डलर छुट्याउने भियतनामी सरकारको निर्णय। नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई क्यानाडामा आयोजना हुने विश्वकप लिग टू अन्तर्गतको त्रिकोणात्मक सिरिज खेल्ने नेपाल बाहिरको एक दिवसीय क्रिकेटको रेकर्डलाई नेपाली टिमले थप उत्कृष्ट बनाउने विश्वास।